सम्पूर्णमा मेरो नमस्कार। सम्पूर्ण विज्ञानसँग सम्बन्धित विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, मैले कक्षा 9 र 10 का विभिन्न विषयवस्तुहरूलाई मेरो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु र आज म प्रकाश माध्यमिक विद्यालयको प्राङ्गणबाट कक्षा 9 को एकाइ 8 अन्तर्गत तत्त्वको वर्गीकरण भन्ने पाठ नेपाली र अङ्ग्रेजी दुवै माध्यममा यहाँ केही श्रव्य सामग्री निर्माण गर्न गइरहेको छु। यो दुवै माध्यममा उपलब्ध छ र संस्थागत तथा सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै उपयोगी छ। तपाईहरुले यो विषयवस्तुलाई हेर्नको लागि मेरो युट्युब च्यानल अपलोडमा गएर हेर्नुहोला। म त्यहाँ विभिन्न विषयवस्तुका विषयसँग सम्बन्धित श्रव्य सामग्रीहरू, उपयोगी सामग्रीहरू अपलोड गर्दै आइरहेको छु। म अब विषयसँग प्रवेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर सानो मेरो परिचय जोडिएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। हजुरहरूले यो विषम परिस्थितिमा विद्यालयमा गएर आफ्नो पठन पाठनलाई अगाडि बढाउन पाउनु भएको छैन। त्यसैले घरमै बसेर पनि श्रव्य दृश्य सामग्रीबाट केही न केही ज्ञान लिन सक्नुहुन्छ। मैले हरेक मेरा विज्ञानसँग सम्बन्धित विषयवस्तुहरू कहिले युट्युब च्यानलमा, मेरो वेबसाइटमा अथवा फेसबुक पेजमा अपलोड गर्दै आइरहेको छु। मेरो युट्युब च्यानलको नाम हो टेक प्रसाद सुवेदी। जब हजुरहरूले आफ्नो युट्युबमा गएर मेरो नाम टाइप गर्नुहुन्छ अनि त्यहाँ विभिन्न विषयवस्तुहरू, महत्त्वपूर्ण विषयवस्तुहरू पाउनुहुनेछ। हजुरले हेरिसकेपछि त्यसलाई सब्स्क्राइब गर्न, सेयर गर्न, अझ धेरै साथीहरूको माझमा पुर्याउन सहयोग गरिदिनुहोला। र आजको हाम्रो विषयवस्तु रहेको छ, तपाईले चित्रमा देख्न सक्नुहुन्छ, विभिन्न विषयवस्तुहरू यहाँ झल्काउन खोजिएको छ। यहाँ एउटा periodic तालिका देखाउन खोजिएको छ। हामीले तत्त्वहरूको वर्गीकरणमा महत्त्वपूर्ण विषय periodic तालिकामा तत्त्वहरूलाई कसरी एडजस्ट गर्न खोजिएको छ त भन्ने विषयवस्तु यहाँ समावेश हुन्छ। त्यस्तै सेलको आधारमा तत्त्वहरूको वर्गीकरण अथवा सेलको एउटा सोडियम परमाणुको आकार देखाउन खोजिएको छ। यो हामी कक्षा 8 मा अध्ययन गरिसकेका छौँ। यहाँ सब एटमिक पार्टिकलहरू, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरूलाई कसरी तिनीहरू रहेका हुन्छन् भन्ने कुरा एउटा चित्रमा देखाउन खोजिएको छ। र यहाँनिर उपसेलको आधारमा इलेक्ट्रोविन्यास तत्त्वहरूलाई विभिन्न सबसेलमा छुट्याएर राख्दाखेरि, इलेक्ट्रोविन्यास गर्दाखेरि ध्यान दिनुपर्ने कुरा यहाँ उल्लेख गरिएको छ। अर्बिटलहरूको बारेमा पनि यहाँ देखाउन खोजिएको छ। र यहाँ अक्सिजन र कार्बन मिलेर कार्बनले दुईवटा अक्सिजनसँग बोन्डिङ भएर कार्बन डाइअक्साइड बन्छ। त्यसैले यहाँ केमिकल बन्डको बारेमा पनि हामी यस पाठमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर केमिकल बन्डको कुरा पनि देखाउन खोजेको छ। यो तस्बिरबाट हामीले यहाँभित्र पढ्नुपर्ने विषयवस्तुहरू झल्किन सक्छ। र अब म पाठतिर, विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। तत्त्व। हामीले सानो कक्षाबाटै तत्त्वको बारेमा अध्ययन गर्दै आइरहेका छौँ। विशेषतः हामी कक्षा 6 मा, 7 मा, 8 मा तत्त्व भनेको के हो? तत्त्व भनेको एउटा शुद्ध, सरल रूपमा लैजान नसकिने, रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थ हो भनेर हामी पढिसकेका छौँ। अझ हामी सानो कक्षामा पदार्थ भनेको के हो भन्ने विषयवस्तु पनि हामी पढेका छौँ। पदार्थका अवस्थाहरूको बारेमा पनि हामी अध्ययन गरिसकेका छौँ। र यहाँनिर मैले दुवै माध्यममा, अङ्ग्रेजी मिडियम र नेपाली मिडियम दुवै माध्यममा अध्ययन गर्ने विद्यार्थीका लागि अत्यन्तै उपयोगी होस् भनेर यहाँ स्लाइडहरू दुवै माध्यममा तयार गर्न खोजिएको छु। सरल पदार्थमा टुक्रा गर्न नसकिने र शुद्ध पदार्थलाई तत्त्व भनिन्छ। सरल, त्यहाँभन्दा सानो रूपमा टुक्रा गर्न सकिँदैन र शुद्ध पदार्थ तत्त्व हो। जुन वस्तुको निश्चित आयतन हुन्छ, तौल हुन्छ, अथवा तौल हुनु र निश्चित आयतन हुने वस्तुहरू नै पदार्थ हो भनेर हामीले पढिसकेका छौँ।
Those substances which can be broken into simple matter is called elements. Those pure substances which be broken into cannot be broken into simple form. भनेर थोरै विद्यार्थी भाइ बहिनीहरूले तत्त्व भन्ने विषयवस्तु हामी सानो कक्षामा पढिसकेको हुनाले यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ cannot be broken into simple form. It is called हामी तत्त्वको बारेमा अध्ययन गरेछौँ सरल पदार्थमा टुक्रा गर्न नसकिने शुद्ध पदार्थलाई तत्त्व भनिन्छ those substances which cannot be broken into simple matter is called elements है सानो रूपमा लैजान नसकिने अथवा टुक्रा बनाउन नसकिने शुद्ध पदार्थ नै के हो त तत्त्व हो हामीले सानो कक्षामा पनि अध्ययन गरिसकेका छौँ तत्त्वलाई भौतिक र रासायनिक गुणहरूको आधारमा धातु अधातु धातु अर्धधातु र अधातु गरी तीन भागमा छुट्याइएको छ र विद्यार्थी भाइ बहिनीहरू यिनीहरूको भौतिक र रासायनिक गुणको आधारमा यिनीहरूलाई हामी periodic तालिकामा हेर्यो भने तीनवटा खण्डमा छुट्याइएको छ मैले त्यही भएर अगाडि periodic तालिका पनि देखाउन खोजेको छु धातु अधातु र अर्धधातु According to physical and chemical properties, elements are distinguished into three types: metal, metalloids, and non-metal. Metal, metalloids, and non-metal. गरी तीन भागमा छुट्याउन खोजेको छ जुन रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोनहरूलाई दिन्छन् इलेक्ट्रोपोजिटिभ हुन्छ तिनीहरू धातु मेटल हुन् इलेक्ट्रोनेगेटिभ रासायनिक प्रतिक्रियाको क्रममा इलेक्ट्रोन लिनेहरू नन मेटल हुन् र कहिले दिने कहिले लिने यिनीहरू मेटालोइड हुन् विद्यार्थी भाइ बहिनीहरू यहाँनिर थोरै छुटेको रहेछ तत्त्वको सबभन्दा सानो कणलाई परमाणु भनिन्छ हामी कक्षा 8 मा पनि पढेका छौं एटम तत्त्वको सबभन्दा सानो कण परमाणु हो smallest particle of an element is called atom परमाणुहरू इलेक्ट्रोन प्रोटोन र न्यूट्रनले बनेका छन् परमाणुहरू इलेक्ट्रोन प्रोटोन र न्यूट्रनले बनेको हुन्छ सम्बन्ध भित्र न्यूक्लियस भित्र प्रोटोन र न्यूट्रन हुन्छ भने बाहिर अर्बिटलहरुमा इलेक्ट्रोन हुन्छ एटम आर मेड अफ इलेक्ट्रोन प्रोटोन एन्ड न्यूट्रन्स हामीले 8 कक्षामा पनि पढिसकेका छौं हैन धनात्मक चार्जयुक्त परमाणुलाई प्रोटोन भन्छौं ऋणात्मक चार्जयुक्त परमाणुलाई इलेक्ट्रोन भन्छौं अनि चार्ज विहीन परमाणु न्यूट्रन पोजिटिभ चार्ज पार्टिकल्स प्रोटोन नेगेटिभ चार्ज पार्टिकल इलेक्ट्रोन एन्ड चार्जलेस पार्टिकल प्रोटोन भन्छौं इलेक्ट्रोनलाई E- लेख्ने चलन छ र विद्यार्थी भाइ बहिनीहरू अब हामी कम्पाउन्ड अथवा यौगिकको बारेमा यहाँ छलफल गर्ने छौं के हो त यौगिक भनेको जस्तो कार्बन डाइअक्साइड एउटा यौगिक हो वाटर H2O अर्को यौगिक हो कसरी बनेको हुन्छ कार्बन डाइअक्साइड CO2 पानी H2O कसरी बनेको हुन्छ त त्यहाँ दुई वा दुई भन्दा बढी तत्त्वहरू रासायनिक प्रतिक्रिया भएर बनेको पदार्थ नै यौगिक हो निश्चित अनुपातमा यिनीहरू रासायनिक प्रतिक्रिया हुन्छन् दुईवटा अथवा दुई भन्दा बढी जस्तो कार्बन डाइअक्साइडमा कार्बन र अक्सिजन रासायनिक प्रतिक्रिया भएर कार्बन डाइअक्साइड बन्छ वाटरमा हाइड्रोजन र अक्सिजन केमिकल रिएक्सन अथवा रासायनिक प्रतिक्रिया भएर पानी एउटा यौगिक बनेको हुन्छ Those substances formed after the chemical reaction between two or more than two elements is called compound. आफ्नो गुण यथावत राख्ने तत्त्व र यौगिकका सबभन्दा साना कणहरूलाई अणु भनिन्छ आफ्ना गुणहरू यथावत राख्ने तत्त्व तथा यौगिकका सबभन्दा सानो कणलाई अणु भनिन्छ अथवा molecules भनिन्छ The smallest particle of an element or compound that keeps its properties constant is called molecule दुई वा दुई भन्दा बढी
प्रकारका अणुहरू मिलेर यौगिक बन्छ। पानी, कार्बन डाइअक्साइड, खाने नुन, सोडा आदि यौगिकका उदाहरण। 2 or more than 2 types of molecules combine to form compound. Water, carbon dioxide, salt, soda, etc. are the example of compound. यो जनरल कुरा हो, हामीले कक्षा 8 मा यसको बारेमा अध्ययन गरिसकेका छौं। तैपनि तपाईहरुलाई सानो कक्षामा पढेका कुराहरु, तल्लो कक्षामा पढेका कुराहरु रिभिजनको लागि मैले यहाँ देखाउन खोजेको छु। अब के तपाईलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरु, कति धेरै कुराहरु हाम्रो समाजमा हामी सामाजिक रूपमा अन्य तर्कबाट हामी सुन्ने गर्छौं जहाँ कुनै वैज्ञानिक आधार हुँदैन, तर त्यस्ता कुराहरुमा पनि त्यो विज्ञानले चाहिँ प्रमाणित गरेका कुराहरु हुन्छन्। जस्तो यहाँनेर तपाईलाई थाहा छ भन्ने कुरा एउटा तपाईलाई चाहिँ एउटा जनरल नलेज जुन तपाईं हामीले हाम्रो समाजमा बुढापाकाबाट यो फरक ढंगले हामी सुन्दै आएका थियौं, तर सत्य के हो त, यहाँ वैज्ञानिक कुरा के लुकेको छ भन्ने कुरा म यहाँ तपाईलाई देखाउन खोजेको छु। यहाँनेर तपाईहरुलाई दुवै माध्यममा देखाउन खोजेको छ। हेर्नुस् त, हामी फस्फोरस भन्ने तत्व हामीले सुनेका छौं। हावाको सम्पर्कमा आउनसाथ आफै बल्छ यो फस्फोरस भन्ने तत्व। भिर पाखामा कहिलेकाहीँ हामीले के देख्छौं भने आफै आगो बले जस्तो देख्छौं। पाखाहरुमा आगो बले जस्तो हामी कहिलेकाहीँ देख्ने गर्छौं र हामी आफै त्यसमा चाहिँ एकदम दङ्ग पर्ने, छक्क पर्ने, ओहो भूत आयो, यसले हामीलाई डराउन दियो भन्ने जस्ता शब्दहरू हामीले सुन्छौं। त्यसलाई हामी राके भूत भन्ने पाइन्छ। रातिमा निस्क्यो, आगो बले जस्तो देखियो, त्यसैले यसलाई राके भूत हो भनेको हामी देख्छौं। यसरी आगो बल्नु भनेको मरेका जीवजन्तुको हड्डीमा भएको फस्फोरस यसका यौगिकहरू अक्सिजनको सम्पर्कमा आएर बल्नु हो। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु, यसमा चाहिँ हामीले कहिलेकाहीँ यहाँनेर हाम्रो समाजतिर हामी देख्छौं, हामी भिर पाखाहरुमा विशेष गरेर मसान घाटमा जहाँ चाहिँ मान्छेहरू जलाउने गरिन्छ, जहाँ मान्छेका हड्डीहरू भेटिन्छन्, त्यहाँनेर चाहिँ त्यस्तो आगो आफै आगो बले जस्तो आगोको झिल्काहरू देखिन्छ। त्यो सत्य हो, त्यो राके भूत हो होइन, त्यो भूत होइन, तर त्यो चाहिँ आगो बल्नु सत्य हो। त्यसलाई विज्ञानले पनि प्रमाणित गरेको छ। किनभने मानिसका हड्डीहरू अथवा जीवजन्तुका हड्डीहरूमा फस्फोरस हुन्छ। हजुरलाई थाहा छ त्यो कुरा। फस्फोरस हावाको अथवा फस्फोरसका यौगिकहरू हावाको सम्पर्कमा आउँदा बित्तिकै हावामा अक्सिजन हुन्छ, अक्सिजनले कुनै पनि वस्तुलाई बल्न सहयोग गर्छ र अक्सिजनसँग सम्पर्क हुँदा बित्तिकै त्यहाँ चाहिँ आफसे आप आगो निस्कन्छ, आगोका झिल्काहरू निस्किन्छन्, बल्छ, बलिसकेपछि त्यो चाहिँ उज्यालो चाहिँ देखिन्छ। त्यसलाई हामी के भन्छौं त, राके भूत भन्ने गर्छौं। भूत होइन, के हो, फस्फोरस बलेको हो, सत्य हो। त्यसमा हामी डराउनु पर्ने कुनै त्यसले चाहिँ हामीलाई छल्छ कि त्यसले चाहिँ हामीलाई चाहिँ नराम्रो असर गर्छ कि त्यो देखेर डर लाग्नु, त्रास हुनु, त्यसमा कुनै चाहिँ वैज्ञानिक आधार छैन। तर वैज्ञानिक आधार के हो त भन्दा मानिसको हड्डी होस्, मानिस जलाउने ठाउँमा मानिसका हड्डीहरू होस्, जीवजन्तु मरेको ठाउँमा त्यहाँ जीवजन्तुका हड्डीहरू, तिनीहरू अथवा तिनीहरू त्यसमा फस्फोरस हुन्छ अथवा फस्फोरसका यौगिकहरू हुन्छन्, तिनीहरू हावाको सम्पर्कमा आउँदाखेरि बल्छ। त्यो एउटा सत्य। त्यसैले जुन कुरामा वैज्ञानिक चिन्तन छ, जुन कुरामा वैज्ञानिक आधार छ, विज्ञानले प्रमाणित गरेको छ, त्यो कुरा हामीले चाहिँ मान्नुपर्ने हुन्छ। जुन कुरा विज्ञानबाट प्रमाणित भएको छैन, ती चाहिँ समाजमा चलेका बोलेका घटनाहरूले हामीलाई त्रसित बनाउँछ भने त्यहाँ कुनै चाहिँ औचित्य हुँदैन। यसलाई मैले तल अंग्रेजीमा पनि लेखेको छु। यदि बुझ्नुहुन्न भने हजुरले अंग्रेजी पनि पढेर त्यहाँबाट ज्ञान लिन सक्नुहुन्छ। अब आउँछ परमाणुको संरचना, स्ट्रक्चर अफ एटम। यहाँनिर हजुरले चित्र देख्नुहुन्छ। परमाणु एटम विशेष गरेर तीनवटा सब एटमिक पार्टिकल्सहरू मिलेर बनेको हुन्छ, प्रोटन, न्यूट्रन र इलेक्ट्रोन। परमाणु भित्र न्यूक्लियस हुन्छ, न्यूक्लियस भित्र प्रोटन र न्यूट्रन हुन्छ भने बाहिर त्यो न्यूक्लियसको वरिपरि इलेक्ट्रोन घुमिरहेको हुन्छ। प्रोटन पोजिटिभ चार्ज पार्टिकल हो,
न्यूटन नेगेटिभ चार्ज पार्टिकल हो र न्यूटन चार्जलेस पार्टिकल हो र इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल। यहाँ तीनवटा चित्रहरू हामीले स्पष्ट देख्न सक्छौं परमाणुको संरचना। अब त्योसँग सम्बन्धित केही कुराहरू, इलेक्ट्रोन प्रोटोन र न्यूटन मिलेर परमाणु बनेको छ। एन एटम इज मेड अफ अ इलेक्ट्रोन प्रोटोन एन्ड न्यूटन्स। इलेक्ट्रोन प्रोटोन र न्यूटन मिलेर एटम बनेको हुन्छ। एटम इज मेड अफ इलेक्ट्रोन प्रोटोन एन्ड न्यूटन्स। प्रोटोन र न्यूटन परमाणुको न्यूक्लियसमा रहेको हुन्छ। मैले अघि नै भनिसकेको छु इलेक्ट्रोन न्यूक्लियसको वरिपरि घुम्छ। प्रोटोन एन्ड न्यूटन आर फ्युजन इन द न्यूक्लियस अफ एटम व्हेयरएज इलेक्ट्रोन मुभ अराउन्ड द न्यूक्लियस। त्यही न्यूक्लियसको वरिपरि घुम्ने इलेक्ट्रोन। परमाणुको केन्द्रलाई न्यूक्लियस भनिन्छ जसमा प्रोटोन र न्यूटन रहेका हुन्छन्। द सेन्टर अफ एटम इज कल्ड न्यूक्लियस इन व्हिच प्रोटोन एन्ड न्यूटन आर प्रेजेन्ट। इलेक्ट्रोनले न्यूक्लियसलाई घुम्ने बाटोलाई कक्ष वा सेल भनिन्छ। सेललाई अर्बिट पनि भनिन्छ। द पार्ट वेयर एन इलेक्ट्रोन मुभ्स अराउन्ड द न्यूक्लियस इज कल्ड ट्र्याक अर सेल। सेल इज अल्सो कल्ड अर्बिट। विभिन्न आकारका सबसेलहरू मिलेर सेल बन्ने गर्छ। डिफरेन्ट शेप अफ सबसेल कम्बाइन टु फर्म सेल। त्यस्ता सबसेलहरू कुनै गोलाकार हुन्छन्, कुनै डम्बरू आकारका हुन्छन्। Some of them subcell are spherical and some are dumbbell cell. हामी अहिले पछाडी हामी सबसेलको बारेमा पनि केही अध्ययन गर्नेछौँ। यहाँबाट तपाईले देख्नुहुन्छ। अझै हामी यो चित्र हेरौँ त। प्रोटोन न्यूटन इलेक्ट्रोन मिलेर एउटा परमाणु अथवा एटम बनेको हुन्छ। केन्द्रीय भाग center parts of the atom is called nucleus. Inside the nucleus there are proton and neutrons. Number of proton is always equal to number of electron in atom, so that atom is electrically neutral. एटम मा अथवा परमाणुमा इलेक्ट्रोनको संख्या र प्रोटोनको संख्या बराबर हुन्छ, तर न्यूटनको संख्या फरक हुन्छ। त्यसैले पोजिटिभ चार्ज अथवा धनात्मक चार्ज र ऋणात्मक चार्ज बराबर हुने भएको हुनाले परमाणुहरू विशेषतः न्यूट्रल हुन्छ। यिनीहरू इलेक्ट्रिकल्ली न्यूट्रल हुन्छ, चार्जलेस हुन्छ। हामीले यी कुराहरू पढिसक्यौं। सबसेल, शेप अफ द सबसेल। सबसेलको आकार अहिले हामीले स्फेरिकल भनेका थियौं। ल हेर्नुस् त, या सबसेल स्फेरिकल आकारको छ। पी सबसेल हैन, यिनीहरू डम्बल आकारको डम्बेल आकारका छन्। यो सबसेलका आकार हो। हामी पछाडी यास भन्या के, पी भन्या के, डी भन्या के, याफ भन्या के, यिनीहरूमा कसरी इलेक्ट्रोनहरू एडजस्ट गर्न सक्छौं जस्ता कुराहरू हामी यहाँ अध्ययन गर्नेछौं। परमाणुको सेलमा हुने सबसेलहरू र तिनकोमा अट्न सक्ने अधिकतम इलेक्ट्रोनको संख्या तलको तालिकामा अध्ययन गर्न सक्छौं। सेलमा हुने सबसेलहरू मिलेर सेल बनेको हुन्छ भनेर हामी अघि पढिसक्यौं। र सेलमा कति इलेक्ट्रोन अट्न सक्छन् भन्ने हामी कक्षा 8 मा पढेका छौं। अक्टेटको नियम अनुसार, 2n स्क्वायरको नियम अनुसार सेलमा इलेक्ट्रोनहरू एडजस्ट गर्न सकिन्छ भन्ने कुरा हामी कक्षा 8 मा पढिसकेका छौं। त्यस्तै यहाँ सबसेलको बारेमा हामी पढ्न सक्छौं। तालिका हेर्न सक्नुहुन्छ। सेल, सबसेल, नम्बर अफ इलेक्ट्रोन। के सेल न्यूक्लियसको सबभन्दा नजिकको सेल के सेल हो। यसमा एउटा मात्रै सबसेल यास छ। के सेलमा पनि दुईवटा इलेक्ट्रोन हामी एडजस्ट गर्न सक्छौं। अधिकतम इलेक्ट्रोनको संख्या 2 हो भने यास सेलमा पनि अधिकतम इलेक्ट्रोन 2 हो। त्यस्तै यल सेलका दुईवटा सबसेलहरू छन्, यास र पी। यास सबसेल, पी सबसेल। यासमा अधिकतम 2वटा इलेक्ट्रोन अट्न सक्छ, पी मा अधिकतम 6वटा इलेक्ट्रोन अट्न सक्छ। त्यसैले यास र पी मिलेर के यल सबसेल बनेको छ, यल अर्बिट बनेको छ। यल अर्बिटमा 8वटा इलेक्ट्रोन अट्न
सक्छ। केएल याम याम अर्बिटमा अथवा याम सेलका 3 वटा सब सेलहरू छन्, यस पी र डी। अधिकतम इलेक्ट्रोन यसमा 2 वटा, पीमा 6 वटा र डीमा 10 वटा। यसलाई हामी जम्मा गर्यौं भने 18 वटा इलेक्ट्रोन अट्न सक्छ। 2n स्क्वायरको रुल अनुसार याम सेलमा 18 वटा इलेक्ट्रोन अधिकतम 18 वटा इलेक्ट्रोन एडजस्ट हुन सक्छ अथवा अट्न सक्छ। त्यस्तै गरेर यसका 3 वटा सब सेलहरूमा पनि अधिकतम 18 वटा इलेक्ट्रोन रहन्छ, यस पी र डीमा गरेर। त्यस्तै यान सेल अथवा अर्बिटका 4 वटा उपसेलहरू छन्, सब सेलहरू रहेका छन्, यस पी डी र याम। अधिकतम यसमा 2 वटा, पीमा 6 वटा, डीमा 10 वटा र यापमा 14 वटा इलेक्ट्रोन अट्न सक्छ। र अब हामी कक्षा 9, 10, 11, 12 मा इलेक्ट्रो विन्यास गर्दाखेरि इलेक्ट्रोनहरूलाई विभिन्न सबसेलमा राख्दाखेरि हामीले एसपीडीएफ सबसेलको आधारमा इलेक्ट्रोनहरूलाई हामी इलेक्ट्रो विन्यास गर्छौं। र हामीले के कुरा सम्झिनुपर्छ भने अधिकतम सबभन्दा धेरै यसमा 2 वटा इलेक्ट्रोन राख्न सकिन्छ, पीमा 6 वटा इलेक्ट्रोन राख्न सकिन्छ, डीमा 10 वटा इलेक्ट्रोन राख्न सकिन्छ, याफमा 14 वटा इलेक्ट्रोन राख्न सकिन्छ। यो कुरा हामी कहिल्यै भुल्नु हुँदैन। इलेक्ट्रो विन्यास परमाणुमा भएका इलेक्ट्रोनहरू न्यूक्लियसको वरिपरि निश्चित नियमको आधारमा विभिन्न सेल र सबसेलमा मिलेर बस्ने तरिकालाई इलेक्ट्रो विन्यास भनिन्छ। परमाणुमा इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, न्यूट्रन हुन्छ। प्रोटोन र न्यूट्रन न्यूक्लियसमा हुन्छ भने इलेक्ट्रोन न्यूक्लियसको वरिपरि घुमिरहेका हुन्छन्। कुनै निश्चित नियमको आधारमा इलेक्ट्रोनहरूलाई हामीले न्यूक्लियसको वरिपरि राख्ने गर्छौं। त्यहाँ विभिन्न सेलहरू छन्, के एल एम एन सेलहरू छन् अथवा सेलहरू भित्र सबसेलहरू छ, एसपीडीएफ सबसेल। सेलहरूमा हामी 2n स्क्वायरको रुल अनुसार पहिलो सेलमा 2 वटा, दोस्रो सेलमा 8 वटा, तेस्रो सेलमा 18 वटा, चौथो सेलमा 32 वटाको दरले हामी इलेक्ट्रोन राख्न सक्थ्यौं। त्यसो गर्दा अझ अवैज्ञानिक भयो भनेर हामी अक्टेटको रुलको प्रयोग गर्थ्यौं भने सबसेलमा एसपीडीएफ जुन सेलहरू भित्र रहेका सबसेलहरूमा यसमा अधिकतम 2 वटा, पीमा अधिकतम 6 वटा, डीमा अधिकतम 10 वटा, याफमा अधिकतम 14 वटा इलेक्ट्रोनहरू हामी राख्न सक्छौं। यसरी इलेक्ट्रोनहरू राख्ने निश्चित नियमका आधारमा इलेक्ट्रोनहरू सेल र सबसेलमा राख्ने तरिका नै इलेक्ट्रो विन्यास हो अथवा इलेक्ट्रोनिक कन्फिगरेसन हो। द मेथड अफ अरेन्जिङ इलेक्ट्रोन अराउन्ड द न्यूक्लियस इज कल्ड इलेक्ट्रोनिक कन्फिगरेसन। हैन, न्यूक्लियसको वरिपरि इलेक्ट्रोनहरू अरेन्ज गर्ने एउटा तरिका मेथडलाई के भनिन्छ? इलेक्ट्रोनिक कन्फिगरेसन भनिन्छ। परमाणुको इलेक्ट्रो विन्यास 2 तरिकाले गर्न सकिन्छ। एउटा हो हामी कक्षा 8 मा पढिसकेका छौं, सेलको आधारमा सेलमा मात्रै राखिन्छ भने त्यो पहिलो हो। दोस्रो तरिका भनेको सबसेलमा एसपीडीएफ मा। हामी त्यो एसपीडीएफ मा कसरी इलेक्ट्रोनहरूलाई एडजस्ट गर्न सक्छौं भन्ने कुरा आज हामी यहाँ अध्ययन गर्नेछौं। र यो हामी अबदेखि कक्षा 9, 10, 11, 12 अथवा त्यहाँभन्दा माथिल्ला कक्षाहरूमा हामीले सबसेलको इलेक्ट्रोनिक कन्फिगरेसन, इलेक्ट्रोनहरूको कन्फिगरेसन सबसेलको आधारमा पढ्नुपर्ने हुन्छ। त्यसैले हामी कक्षा 9 मा त्यसको बारेमा सामान्य जानकारी लिनेछौं। इलेक्ट्रोनिक configuration of atom can be done by 2 ways. According to the first method, electrons are kept only at a cell, whereas according to second method, electrons are also kept in subcell. Subcell को आधारमा अथवा सेल को आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं। सबसेलको आधारमा इलेक्ट्रोनिक विन्यास गर्दा प्रत्येक सबसेल अधिकतम संख्यामा रहने इलेक्ट्रोनको संख्या निम्न अनुसार छ। While writing in electronic configuration on the basis of subcell, the maximum number of electrons that subcell can hold are given below. यस भनेको सार। यो यस सबसेलमा 2 वटा, यस सबसेल अर्बिटलमा 2 वटा इलेक्ट्रोन राख्न सक्छौं। पी प्रिन्सिपल 6 वटा इलेक्ट्रोन अड्न सक्छ। डिफ्यूज 10 वटा इलेक्ट्रोन, डी मा 10 वटा इलेक्ट्रोन अधिकतम। र फन्डामेन्टल यिनीहरूको नाम हो, सबसेलको नाम शार्प, प्रिन्सिपल, डिफ्यूज, फन्डामेन्टल। याफमा अधिकतम 14 वटा इलेक्ट्रोन हामी एडजस्ट गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरूले यो जसरी नै जान्नुपर्ने हुन्छ, यसमा 2 वटा अधिकतम रूपमा, पीमा 6 वटा, डीमा 10 वटा र याफमा 14 वटा इलेक्ट्रोन हामी सहिलेसँग त्यहाँ एडजस्ट गर्न सक्छौं। र आज हामी त्यही विषयवस्तुहरू पनि हामी यहाँ अध्ययन गर्नेछौं र विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई राम्रोसँग हेर्नुहोला।
र विद्यार्थी भाइ बहिनीहरू अहिले तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ एउटा चित्र देख्नु भएको छ sp-df मा इलेक्ट्रोनहरु कसरी राख्ने त जस्तो हामीले इलेक्ट्रोन राख्नको लागि हाम्रो कपीमा यस्तो स्ट्रक्चर बनायौं भने हामीलाई सजिलो हुन्छ पहिला 1s लेख्ने 1 भनेको फर्स्ट पेयर अफ s ऑर्बिटल्स ल हेर्नुस् त 1s लेख्ने 2s 2p 3s 3p 3d 4s 4p 4d 4f 5 त्यस्तै गरेर 7 सम्म लेख्ने अनि यसलाई क्रस गर्नुभयो भने यो अर्डरमा एनर्जी लेभलको एउटा अर्डर हो यो अर्डरमा हामीले इलेक्ट्रोनहरु राख्नु पर्ने हुन्छ फर्स्टमा कुन अर्बिटल आउँछ त कुन सबसेल आउँछ त भन्दा 1s मा दुईवटा इलेक्ट्रोन राख्नु पर्छ त्यस्तै सेकेन्डमा 2s अनि 2 भइसकेपछि s र p 2s 2p थर्डमा 3s 3p 3s र 3p पछि 3d नआइकिन 4s आउँछ यो इन्क्रिजिङ एनर्जी लेभल हो बढ्दो एनर्जी लेभलको आधारमा यसलाई चाहिँ यहाँ क्रमबद्ध राखेको छ हामीले जान्नु पर्छ 1s 2s 2p 3s 3p 4s 3d 4p 5s यसो गरेर क्रममा आउने गर्छ त्यो क्रमलाई हामीले सिक्नको लागि यो माथिको एउटा तालिका हाम्रो कपीमा उठाउन सक्छौं फर्स्टमा 1s फेरि एकपटक 1s 2s 2p 3s 3p 4s अनि 5 4s 3d 4p 5s हामी अहिले सिक्छौं एकछिन इलेक्ट्रोविन्यास अब s 1s भन्यौ एउटा 1s मानौ 1s 2 भनेको त्यहाँ 2 लेखेको नम्बर अफ इलेक्ट्रोन 1s 2 केसको भयो त जस्तो हाइड्रोजन हिलियमको इलेक्ट्रोविन्यास भनेको 1s 2 हो 2 को अर्थ के हो माथि चाहिँ भनौं यसको पावरमा 2 भएको नम्बर अफ इलेक्ट्रोन बुझ्नु पर्छ s भनेको सबसेल s p d f चारवटा सबसेल छन् र अगाडिको के हो त प्रिन्सिपल एनर्जी लेभल यसलाई पिरियड पनि भन्ने गर्छ फर्स्ट पिरियडको s सबसेलमा दुईवटा इलेक्ट्रोन छ इलेक्ट्रोनहरु जोडीमा रहेका हुन्छन् यहाँनिर और लेखेर इलेक्ट्रोनहरु जोडीमा राख्न खोजिएको छ हेर्नुस् त अब इलेक्ट्रोनिक कन्फिगरेसन यहाँ विभिन्न तत्त्वको इलेक्ट्रोनिक कन्फिगरेसन देखाउन खोजेको छ र विद्यार्थी भाइ बहिनीहरुलाई एक पटक म सजिलोसँग थोरै कुराहरु यहाँ सिकाउन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरु यहाँ तपाईहरुले इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने त हामीले सिकिसक्यौं s मा दुईवटा इलेक्ट्रोन राख्न सक्छौं अधिकतम रूपमा p मा 6 वटा इलेक्ट्रोन राख्न सक्छौं त्यस्तै गरेर d मा 10 वटा इलेक्ट्रोन राख्न सक्छौं अनि f मा हामी त्यो भन्दा धेरै f मा हामी 14 वटा इलेक्ट्रोन राख्न सक्छौं भन्ने कुरा हामीले पढिसकेका छौं र विद्यार्थी भाइ बहिनीहरुलाई म थोरै इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सिकाउँछु सबभन्दा पहिला हामीले एनर्जी लेभल जान्नै पर्छ फर्स्टमा आउने 1s त्यसपछि 2s त्यसपछि 2p त्यसपछि 3s त्यसपछि 3p त्यसपछि 4s त्यसपछि 3d कम्तिमा 5s सम्म जान्नु पर्यो यो तपाईले कसरी हुन्छ साथीलाई पहिला 1s फर्स्ट स्टुडेन्टलाई 1s दिनुस् सेकेन्डलाई 2s दिनुस् थर्डलाई 2p फोर्थलाई 3s फिफ्थलाई 3p 6 लाई 4s नाम दिएर को पछि को आउँछ भन्ने कुरा सम्झनको लागि विद्यार्थीलाई चाहिँ स्मरण गराउनको लागि त्यसरी पनि सिकाउन सकिन्छ अथवा विद्यार्थीलाई स्मरण गर्न केही समय स्मरण गर्न दिन सकिन्छ अथवा अन्य तरिकाहरु कार्डहरुको प्रयोग गरेर सिकाउन सकिन्छ अथवा विभिन्न नाम ल तिमी चाहिँ 1s भयो तिमी 2s भयो तिमी 2p विशेष गरेर रोल नम्बर 1 1s रोल नम्बर 2 2s रोल नम्बर 3 2p भयो भने हाजिर गर्दाखेरि को अगाडि आउँछ त रोल नम्बर अनुसार सम्झिनुस् भन्यो भने त्यो विद्यार्थीले कहिल्यै पनि भुल्दैन र यसरी चाहिँ विद्यार्थीलाई पहिला एनर्जी लेभल सिकाउनु पर्छ जब तपाईले विद्यार्थीलाई एनर्जी लेभल सिकाउनु भयो अनि कसैको जुन तत्त्वको पनि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यसरी लेख्नुस् पहिला विद्यार्थीलाई आफ्नो कपीमा कम्तिमा 1
यास हजुरले सिकाएको पहिला के आउँछ 1 यास आउँछ, त्यसपछि के आउँछ 2 यास आउँछ, त्यसपछि के आउँछ 2p आउँछ। यसरी हजुरले सिकाउनु पर्यो 2p, त्यसपछि के आउँछ 3 यास आउँछ, त्यसपछि के आउँछ 3p आउँछ, त्यसपछि के आउँछ 4 यास आउँछ। यसरी सिकाउनुस्। सबभन्दा पहिला हजुरहरूले यतिसम्म सिकाउनुस्। अब हजुरहरूको हातमा चाहिँ पेपरहरू मैले यहाँ केही पेपरहरू च्यातेर ल्याएको छु। यस्तो पेपरहरू भागभन्दा गर्नुस्। कम्तीमा 20 वटा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 वटा पेपरहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अब 20 वटा पेपरहरू हाम्रो हातमा छ, मेरो हातमा छ। जस्तो मानौ मैले सोडियमको सबसेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन, इलेक्ट्रोन विन्यास सिकाउँदैछु भने अब विद्यार्थीलाई सोध्नु सोडियममा कतिवटा इलेक्ट्रोन हुन्छ, यसको एटमिक नम्बर कति हो, अनि विद्यार्थीले भन्न सक्छ। जस्तो हामीले सिकाउँदैछौँ सोडियमको सङ्केत Na, सिम्बल Na, यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति, सोडियम हामी ब्राकेटमा लेख्न सक्छौँ 11, यसको एटमिक नम्बर हो 11। अब पहिला विद्यार्थीको कपीमा 1 यास 2 यास 2p 3 यास 3p 4 यास लेखिसक्नुहुन्छ। अब यासको म्याक्सिमम क्यापासिटी कति हो, मसँग यहाँ 20 वटा भए पनि सोडियममा 11 वटा इलेक्ट्रोन हुने भएको हुनाले 11 वटा चाहिँ इलेक्ट्रोन, यसलाई मैले एउटा इलेक्ट्रोन मान्दैछु। हेर्नुहोस् है, एउटा इलेक्ट्रोन, 2 वटा इलेक्ट्रोन, 3 वटा, 4 वटा, 5 6 7 8 9 10 11 वटा इलेक्ट्रोन मेरो हातमा छ। अब म यास भन्ने मान्छेलाई त्यहाँ बोलाउँछु, 1 यासलाई यता आऊ तिमी, 1 यास एउटा बच्चालाई बोलाउँछु। अनि यासले कतिवटा इलेक्ट्रोन लिन सक्छ, 2 वटा इलेक्ट्रोन लिन सक्छ। यो 2 वटा इलेक्ट्रोन यासलाई दिउँ र उनलाई दिइसकेपछि विद्यार्थीलाई उनलाई दिएको इलेक्ट्रोन चाहिँ अब विद्यार्थीलाई त्यसको शिरमा अथवा पावरमा लेख्न लगाऊ, किनकि यासले म्याक्सिमम 2 वटा इलेक्ट्रोन अट्न सक्छ। त्यसपछि अर्को के छ, फेरि पनि यास छ, यासले फेरि 2 वटा इलेक्ट्रोन लान सक्छ, त्यसको शिरमा पनि हामीले 2 लेखौँ। त्यस्तै p छ, त्यसपछि pले कतिवटा इलेक्ट्रोन लान सक्छ, 6 वटा, 1 2 3 4 5 6 वटा इलेक्ट्रोन लान सक्छ। अधिकतम रूपमा p मा 6 वटा इलेक्ट्रोन अट्न सक्छ, यसको पनि पावरमा 6 लेखौँ। अब मसँग यासले कति लान सक्छ त भन्दा 2 वटा लान सक्छ, तर मसँग एउटा मात्रै छ, पुग्यो पुगेन। अन्तिममा जति बाँकी छ त्यति दिने हो। अधिकतम इलेक्ट्रोन संख्या पुगेन भने त्योभन्दा कम जति छ त्यति राख्ने हो। अब मसँग एउटा मात्रै इलेक्ट्रोन बाँकी रह्यो, त्यसैले यसलाई अब के गरौँ त पावरमा एउटा इलेक्ट्रोन दिउँ। अनि यहाँभन्दा पछाडिको त कामै भएन, यसलाई फाल्दिउँ। ल हेर्नुहोस् त, यो सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन हो र विद्यार्थी भाइ बहिनीहरूलाई यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यस, यसलाई फेरि अर्को तत्त्वको जस्तो अब तपाईँहरूले सोडियमको ठाउँमा अर्को केही सिकाउन सक्नुहुन्छ। सोडियमको ठाउँमा हजुरले मानौ अक्सिजन, हैन, अक्सिजन भनेको ओ, अक्सिजनमा त यो फालौँ। अब अक्सिजन कति नम्बरमा पर्छ अथवा यसको एटमिक नम्बर कति हो, विद्यार्थी भाइ बहिनीलाई सोध्यो भने विद्यार्थी भाइ बहिनीहरूले 8 भन्न सक्छ। अब तपाईले 8 वटा इलेक्ट्रोन लिनुस्, 1 2 3 4 5 6 7 8 वटा इलेक्ट्रोन लिनुस्। यसरी 8 वटा इलेक्ट्रोन लिइसकेपछि पहिलो यासमा अहिले जस्तै गरेर अधिकतम 2 वटा इलेक्ट्रोन दिनुस्, यासलाई दिनुस्, अनि यसको 2 लेख्न लगाउनुस्। अर्को पनि यास छ, त्यसलाई पनि अधिकतम 2 वटा दिनुस्, अनि पावरमा 2 लेख्न लगाउनुस्। त्यस्तै गरेर p यहाँनिर गन्दै जानुस्, 6 वटा इलेक्ट्रोन अट्न सक्छ p मा, 1 2 3 4, जम्मा 4 वटा इलेक्ट्रोन बाँकी रह्यो, 2 पुगेन। त्यसो भए p मा जति छ अन्तिममा म्याक्सिमम इलेक्ट्रोन पुगेन भने जुन सबसेलमा गएर अन्त्य हुन्छ त्यहाँ जति छ त्यति राख्ने कुरा चाहिँ विद्यार्थीलाई
सिकाउनुस्, त्यसपछि 4 वटा इलेक्ट्रोन राखिदिनुस्। अब 3s को काम पनि भएन, नभएकोलाई चाहिँ मेट्न लगाउनुस्। यसरी अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। हाइड्रोजनको एउटा मात्रै छ, हाइड्रोजन सिकाउनु पर्यो भने 1s1 हुन्छ। हिलियममा 2टा छ, 1s2 मा गएर अन्त्य हुन्छ। लिथियममा 3टा छ, त्यो 2वटा 1s2 मा जान्छ, यो 2s1 मा एउटा मात्रै रहन्छ। यसरी हजुरले 1 देखि 20 सम्मका तत्त्वहरूलाई प्रत्येकलाई हजुरले यसरी सिकाइदिनु भयो भने सायद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले इलेक्ट्रोनिक कन्फिगरेसन गर्न एकदम हौसलाका साथ सिक्ने गर्छन् र यसरी सिकाएको कुरा पक्कै पनि दिगो हुन्छ। मैले मेरा कक्षाहरूमा मैले यसरी शिक्षण गर्ने गरेको छु। यो मेरो सानो अनुभव यहाँ तपाईहरुलाई शेयर गरेको र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो घरमा पनि यसरी कुनै पेपर अथवा 20 वटा ढुङ्गाको प्रयोग गर्न सक्छौं, 20 वटा काठका टुक्राहरूको प्रयोग गरेर अथवा पेपरका टुक्राहरू प्रयोग गरेर सिक्न सक्नुहुनेछ। हामी यसरी इलेक्ट्रोनिक कन्फिगरेसन 1 देखि 20 सम्मका तत्त्वहरूको इलेक्ट्रोनिक कन्फिगरेसन यहाँ मैले देखाउन गइरहेको छु। हजुरहरूले एकचोटि हेर्न सक्नुहुन्छ। यहाँ हाइड्रोजनको 1s1 अघि भने जस्तै, हिलियमको यसलाई सेलको आधारमा चाहिँ हिलियमलाई के सेलमा 2टा इलेक्ट्रोन राखिन्थ्यो। हामी कक्षा 8 मा सेलको आधारमा पढिसकेका छौं, सब सेलको आधारमा हामी यहाँ पढ्दै छौं र अहिलेको तरिकाबाट हामी सबै मानव 20 वटै तत्त्वहरूको इलेक्ट्रोनिक कन्फिगरेसन हामी सहिलेसँग सिक्न सक्छौं। अब हामी संयोजकता सूचक इलेक्ट्रोन अथवा संयोजकताको बारेमा यहाँ अध्ययन गर्नेछौं। भ्यालेन्स इलेक्ट्रोन एन्ड भ्यालेन्सी। परमाणुको बाहिरी सेलमा नै संयोजकता सूचक सेल भनिन्छ। बाहिरी सेललाई नै आउटरमोस्ट अर्बिट अफ एटम इट्स कल्ड भ्यालेन्स सेल। बाहिरी सेल नै के हो त भ्यालेन्स सेल हो र बाहिरी सेलमा भएको इलेक्ट्रोनहरू नै के हुन् त भ्यालेन्स इलेक्ट्रोन हुन्। परमाणुको संयोजकता सूचक सेल भन्दा भित्रका अंशहरूलाई कोर भनिन्छ। कोर संयोजकता सूचक इलेक्ट्रोन बाहेक बाँकी सबै इलेक्ट्रोन न्यूट्रन प्रोटोन रहेका हुन्छन्। The inner parts except the valence shell of atom is called core. The rest of electron, neutron, proton except valence electron are present in the core. संयोजकता सूचक सेलमा रहेका इलेक्ट्रोनलाई संयोजकता सूचक इलेक्ट्रोन भनिन्छ, भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। जुन बाहिरी अर्बिटलाई संयोजकता सूचक सेल भ्यालेन्स सेल भनिन्छ भने बाहिरी सेलमा रहेका इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। यिनीहरू नै रासायनिक प्रतिक्रियामा भाग लिने इलेक्ट्रोनहरू हुन्। The electron present in the valence shell are called valence electron. These valence electron are the probable electron that can take part in chemical reaction. कुनै पनि परमाणुको संयोजन गर्ने क्षमता संयोजकता हो। जस्तो बाहिर रहेको इलेक्ट्रोन कति इलेक्ट्रोन चाहिँ अरूलाई दिन सक्छ अथवा अरूबाट लिन सक्छ अथवा शेयर गर्न सक्छ, लुज गर्न सक्छ, गेन गर्न सक्छ अथवा शेयर गर्न सक्छ, त्यो नै के हो त संयोजकता हो। The combining capacity of an atom is called valency. जस्तो सोडियमको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, यसको एउटा मात्रै भ्यालेन्स इलेक्ट्रोन हुन्छ भने सोडियम it can gain 1 electron during chemical reaction. सोडियमले आफ्नो केमिकल रिएक्सन रासायनिक प्रतिक्रियाको क्रममा एउटा मात्रै इलेक्ट्रोन चाहिँ लुज गर्न सक्छ। It can lose 1 electron during chemical reaction. सोडियमले एउटा इलेक्ट्रोन लुज गर्न सक्छ भने यसको भ्यालेन्सी 1 हो। जस्तै क्लोरिनको बाहिरी सेलमा भ्यालेन्स सेलमा 7 वटा इलेक्ट्रोन हुन्छ। यसले अक्टेट 8 वटा इलेक्ट्रोन पुर्याउनको लागि आफू बाहिरी सेल कम्प्लिट गर्नको लागि एउटा इलेक्ट्रोन अरूबाट के गर्नुपर्ने हुन्छ लिनुपर्ने हुन्छ। त्यसैले यसको भ्यालेन्सी क्लोरिनको भ्यालेन्सी पनि 1 हुन्छ। त्यसैले कसैले लुज गर्दा कतिवटा इलेक्ट्रोन लुज गर्नुपर्ने, कसैले कतिवटा इलेक्ट्रोन गेन गर्नुपर्ने, कसैले कति इलेक्ट्रोन शेयर गर्नुपर्ने, त्यो नै के हो त भ्यालेन्सी हो। जस्तो हामी अघिको एउटा तालिकामा भ्यालेन्सी पनि हाइड्रोजनको भ्यालेन्सी 1, हिलियमको 0 भन्नुको अर्थ दे क्यान नट लुज अर गेन द इलेक्ट्रोन ड्युरिङ केमिकल रिएक्सन। रासायनिक प्रतिक्रियाको क्रममा तिनीहरूले इलेक्ट्रोन लुज पनि रासायनिक प्रतिक्रियामा भाग पनि लिँदैन, यिनीहरू निष्क्रिय हुन्, इलेक्ट्रोन लुज पनि हुँदैन, गेन पनि हुँदैन। यिनीहरूको आउटरमोस्ट सेल बाहिरी अर्बिट चाहिँ कम्प्लिट हुन्छ, पुरा हुन्छ।
यहाँ साइडमा संयोजकता पनि लेखेको छ। विशेष गरेर संयोजकता यहाँ यसो हेर्दाखेरि 1 0 1 2 3 4 3 2 1 0 1 2 3 4 3 2 1 0 गरेर सम्झिन सकिन्छ भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ। बाहिरी सेल पूर्ण भएको इलेक्ट्रोन लिने दिने साझेदारी गर्न नसक्ने वा रासायनिक प्रतिक्रियामा भाग लिन नसक्ने तत्त्वलाई निष्क्रिय तत्त्व भनिन्छ। जहाँ अहिले हामी भ्यालेन्सी हेर्दाखेरि 0 देखेको थियो, हिलियमको, नियनको, आर्गनको भ्यालेन्सी 0 छ। भ्यालेन्सी 0 छ भन्नुको अर्थ रासायनिक यसको बाहिरी सेल पूर्ण छ। यिनीहरूले इलेक्ट्रोन लिन दिन साझेदारी गर्न सक्दैनन्। यिनीहरूले केमिकल रियाक्सनमा भाग लिँदैनन्। दे क्यान नट टेक पार्ट इन केमिकल रियाक्सन। यिनीहरू के हुन्छ? निष्क्रिय तत्त्व हुन्। उदाहरणका लागि हिलियम, नियन, आर्गन। Those elements which cannot take, give or share electron and cannot take part in chemical reaction are called noble gases. For example, helium, neon, argon are the noble gases. Inactive gases, inert elements. कुनै तत्त्वको संयोजकता 1 भन्दा बढी पनि हुन सक्छ। रासायनिक प्रतिक्रियाको क्रममा बाहिरी सेलमाका इलेक्ट्रोनले भाग लिँदा एउटा मात्र संयोजकता हुन्छ भने संयोजकता सूचक सेल भन्दा भित्रको इलेक्ट्रोन सेलमा रहेको इलेक्ट्रोन समेत प्रतिक्रियामा भाग लिएका अर्को संयोजकता हुन्छ। Valency of some element is more than 1. During the process of chemical reaction, only the electron of outer cell take part. If the electron present in the cell other than valence cell also take part in reaction, it possesses another valency also. एक भन्दा बढी संयोजकता भएका तत्त्वहरू जस्तो यिनीहरूले रासायनिक प्रतिक्रिया लिँदा आउटरमोस्ट सेलबाट पनि इलेक्ट्रोन चाहिँ लुज गर्छ र सेकेन्ड आउटरमोस्ट सेल भनेको आउटरमोस्ट सेल भन्दा भित्री सेलबाट पनि इलेक्ट्रोन लुज गर्छ। त्यसैले दिस मेटल्स ह्याभ 2 भ्यालेन्सी। र यसरी एक भन्दा बढी भ्यालेन्सी अथवा 2 वटा भ्यालेन्सी भएका भेरिएबल एलिमेन्ट्सहरूलाई ट्रान्जेक्सनल मेटल पनि भनिन्छ। आइरन 2 र 3 एडमिएको भ्यालेन्सी, कपर 1 र 2, सिल्भर। हामी पछाडि केमिकल रियाक्सन हुँदाखेरि कुन कन्डिसनमा भ्यालेन्सी 2 हुन्छ, कुन कन्डिसनमा भ्यालेन्सी 3 हुन्छ भन्ने कुरा हामी त्यहाँ पढ्नुपर्छ। हामीले यहाँनिर केही तत्त्वहरू जसको भेरिएबल भ्यालेन्सी हुन्छ, एक भन्दा धेरै भ्यालेन्सी हुन्छ, त्यसको बारेमा यहाँ जनरल कुरा दिएको छ, तालिकामा हेर्न सक्नुहुन्छ। यसरी मैले आजको विषयवस्तुलाई संक्षिप्तमा केही कुराहरू भन्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अथवा विज्ञान शिक्षक साथीहरू यो युट्युब च्यानललाई आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा अथवा आफ्नो पठन पाठनमा पक्कै पनि प्रयोग गर्नुहुनेछ भन्ने मेरो पूर्ण आशा छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सामु यसलाई पुर्याइदिनुहुन्छ भन्ने पनि पूर्ण आशा राखेको छु। मैले आजको विषयवस्तुमा के पढाउन खोजिरहेको छु भने पहिला हामी तत्त्व र यौगिक अथवा एलिमेन्ट र कम्पाउन्डको बारेमा केही कम्पेयर गर्यौं। तत्त्व भनेको के हो, एलिमेन्ट व्हाट इज एलिमेन्ट, अथवा कम्पाउन्ड भनेको के हो, व्हाट इज कम्पाउन्ड अथवा यौगिकको बारेमा हामीले पढ्यौं। र केही सब एटमिक पार्टिकल्सहरू परमाणुका भित्र रहेका परमाणुको संरचनाको बारेमा पढ्यौं। परमाणुमा रहेका सब एटमिक पार्टिकल्सहरू न्यूट्रन, प्रोटन र इलेक्ट्रोनको बारेमा पढ्यौं र तिनीहरू कहाँ रहेका हुन्छन् र भन्ने कुरा पनि हामी त्यहाँ अध्ययन गर्यौं। साथै अर्को महत्त्वपूर्ण विषयवस्तु हामी इलेक्ट्रोनिक कन्फिगरेसन, विशेष गरेर सबसेल उपसेलको आधारमा एसपीडीएफ को आधारमा इलेक्ट्रोनिक कन्फिगरेसनका कुरा पनि हामीले यहाँ केही कुराहरू सिक्यौं र कार्डको प्रयोग गरेर पनि सानो पेपरको प्रयोग गरेर ढुङ्गाको प्रयोग गरेर हाम्रो स्थानीय सामग्रीहरूको प्रयोग गरेर पनि सजिलो ढङ्गबाट विद्यार्थी भाइ बहिनीहरूलाई सबसेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन सिकाउन सकिन्छ भन्ने कुरा पनि मैले यहाँ सिकाउन खोजेको हो। र कसरी सिकाउने फेरि एकपटक म संक्षिप्तमा तपाईहरुलाई भन्न सक्छु। पहिला हामीले एनर्जी लेभल 1s 2s 2p 3s हैन 3p 4s 3d जस्तो यो एनर्जी लेभल विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनु पर्यो। विद्यार्थीहरू कक्षामा चाहिँ विभिन्न रोल नम्बरका विद्यार्थीहरू अगाडि हुन्छन्, बसिरहेका हुन्छन्। रोल नम्बर 1 1s, तिम्रो नाम 1s भयो। केही समयका लागि रोल नम्बर 1 1s, रोल नम्बर 2 2s, रोल नम्बर 3 2p गरेर यसरी राख्यो भने कुन पछि कुन आउँछ, रोल नम्बर 1 पछि 2 आउँछ, आफै विद्यार्थीले भन्न सक्छ। त्यो 1s पछि 2s आउँछ, त्यो विद्यार्थीले भन्न सक्छ।
त्यसरी हामी विद्यार्थीलाई पहिला एनर्जी लेभल सिकाउनको लागि विद्यार्थीको रोल नम्बरसँग तुलना गरेर हुन्छ, नामसँग तुलना गरेर हुन्छ, अथवा फर्स्ट बेन्चमा बस्ने 1 इयर्स, सेकेन्ड बेन्चमा बस्ने 2 इयर्स, थर्ड बेन्चमा बस्ने 2P भनेर हुन्छ। कसरी विद्यार्थीलाई चाहिँ 1 इयर्स पछि 2 इयर्स आउँछ, 2 इयर्स पछि 2P आउँछ, 2P पछि 3 इयर्स आउँछ, 3 इयर्स पछि 3P आउँछ, 4 इयर्स आउँछ भन्ने कुरा कसरी तिनीहरूको मेमोराइज गराउने यो शिक्षकले विभिन्न आइडिया प्रयोग गर्न सक्नुहुन्छ। यसरी विभिन्न आइडिया प्रयोग गरिसकेपछि मानौ एउटा कुनै तत्त्वको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि अघि नै मैले चाहिँ सोडियमको अक्सिजनको सिकाएँ, जस्तो क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो भने तपाईँले 20 वटा चाहिँ यस्ता शैक्षिक सामग्री लिन सक्नुहुन्छ, एउटा पेपर च्याटर लिन सक्नुहुन्छ, 20 वटा ढुङ्गा लिन सक्नुहुन्छ, 20 वटा चाहिँ कुनै गेडागुडी लिन सक्नुहुन्छ, छेस्काहरू भाँचेर 20 वटा लिन सक्नुहुन्छ। र यसरी 20 वटा चाहिँ तिनीहरूलाई हामीले लिइसकेपछि के गर्न सकिन्छ त भन्दा 1 इयर्स अब 2 वटा चाहिँ त्यसलाई दिने। जस्तो क्याल्सियममा 20 हुन्छ, जहिलेसुकै 20 वटा लिनुपर्छ भन्ने छैन। पोटासियमको गर्नु पर्यो भने 19 वटा हातमा लिनुहोस्, त्यसलाई चाहिँ एनर्जी लेभल अनुसार त्यो विद्यार्थीहरूलाई बाँड्दै जानुहोस्। अन्तिममा जति रहन्छ त्यो अन्तिमको चाहिँ सब सेललाई अथवा उपसेललाई दिन सक्नुहुन्छ। यसरी हामी इलेक्ट्रोनिक कन्भर्सन केही समय हामी अलि ध्यान दिएर प्र्याक्टिस गऱ्यो भने त्यो कक्षा 10 मा पनि यो विषयवस्तु पढ्नुपर्छ र त्यहाँ गएर हामीले सिकाउनु नै परेन। जस्ट कमजोर विद्यार्थी भाइ बहिनीहरूले पनि सहिलेसँग सिक्न सक्छन्। विद्यार्थी 2-3 जना बसेको बेलामा यसरी सिकाउन त भनेर फेरि शिक्षक नभएको बेलामा पनि उनीहरू आफै छलफल गर्न सक्छन्। जान्ने विद्यार्थीहरूले नजान्ने विद्यार्थीलाई फेरि सिकाउन सक्छन्। यसरी हामीले अलि फरक ढङ्गबाट यसरी विद्यार्थी भाइ बहिनीहरू सामु इलेक्ट्रोनिक कन्फिगरेसन उपसेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन अथवा इलेक्ट्रोविन्यास इलेक्ट्रोनिक कन्फिगरेसन द टर्म अफ सब सेलको आधारमा एकोर्डिङ टु सब सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन हामी सिकाउन सक्छौँ। र आजको मेरो विषयवस्तुहरू यति नै हो। यही विषयवस्तुमा म सीमित रहेर आजको चाहिँ भिडियो तयार गरेको छु। यसलाई हजुरहरूले धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूसँग कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूसँग यो पुर्याइदिनु होला। यो विषयवस्तुहरू कक्षा 9 विशेष गरेर कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै उपयोगी छ र यो हेरिसकेपछि मलाई आवश्यक सुझाव सल्लाह दिनुहोला भन्ने अपेक्षा सहित मेरो भिडियो अन्त्य गर्छु। हस्त नमस्कार, सुरक्षित रहौँ र सबै कोरोनासँग बचौँ।